सबैलाई जय मसीह प्रभु यीशु ख्रीष्टको नाममा आज म तपाईहरुको सामने प्रभुको वचन लिएर आएको छु अनि आजको वचनको शीर्षक छ मानव जातिको लागि परमेश्वरको इच्छा के हो। मानव जातिको लागि परमेश्वरको इच्छा के हो। जसरी एउटा बाबुआमाको आफ्नो सन्तानप्रति इच्छा हुन्छ, एउटा बाबुआमाको आफ्नो सन्तानप्रति आफ्नो छोराछोरीप्रति इच्छा हुन्छ, चाहना हुन्छ कि यिनीहरूले चाहिँ ठुलो भएर यो गरिदिएको होस् अथवा यिनीहरूले चाहिँ ठुलो भएर मेरो नामलाई चाहिँ रोशन गरेको होस्, राम्रो काम गरेको होस्, असल व्यक्ति बनेको होस्। हरेक बाबुआमाको चाहिँ आफ्नो छोराछोरीप्रति चाहिँ असल इच्छा र असल चाहना हुन्छ। यो संसारमा त्यस्तो कुनै पनि बाबुआमा हुनुहुन्न होला कि जसको चाहिँ आफ्नो सन्तानप्रति कुनै इच्छा, कुनै चाहना र कुनै रुचि नै नभएको। त्यसरी नै परमेश्वरको पनि संसारमा जति पनि मानव जाति हुनुहुन्छ, अर्को शब्दमा संसारमा जति पनि मानिस छौँ, त्यो प्रत्येक मानिसको लागि पनि परमेश्वरको आफ्नै इच्छा छ। अनि यो इच्छालाई चाहिँ जब मानिस जातिले बुझ्छ तब चाहिँ उसको जीवनमा चाहिँ सबैले बुझ्ने भाषामा फलिफाप हुन्छ अथवा वृद्धि हुन्छ, इन्क्रिज हुन्छ, ग्रोथ हुन्छ, आशिष हुन्छ अनि उसको जीवन चाहिँ संसारमै पनि फलदायी, फ्रुटफुल र आशिषित हुन्छ। म तपाईलाई बताउन चाहन्छु परमेश्वर चाहिँ असल पिता पनि हुनुहुन्छ। अनि जसरी संसारको बाबुआमाले आफ्नो बालबच्चाको लागि चाहिँ राम्रो सोचेका हुन्छन्, राम्रो होस् भनेर दुःख गरेको हुन्छन्, परिश्रम गरेको हुन्छन्, आफ्नो बालबच्चाको भविष्य उज्जवल देख्न चाहन्छन्, त्यसरी नै परमेश्वरले पनि हरेक मानिसको लागि चाहिँ असल सोच्नु भएको छ। बाइबलले यसो भन्छ यर्मिया 29:11 कि जुन योजना उहाँले हाम्रो लागि बनाउनु भएको छ, मानव जातिको लागि, त्यो चाहिँ उन्नतिको लागि हो, त्यो चाहिँ फाइदाको लागि हो, राम्रो भविष्य र आशा र जीवन दिनुको लागि हो। तर परमेश्वरको इच्छा, परमेश्वरको चाहना स्वत आफै कुनै पनि मानिसको जीवनमा पुरा हुँदैन। तर यसको लागि चाहिँ मानव जातिले नै नम्र भइकन परमेश्वरलाई आफ्नो जीवनमा काम गर्नुको लागि अनुमति दिनुपर्ने हुन्छ। आमेन। फेरि पनि म तपाईलाई दोहोऱ्याउन चाहन्छु, परमेश्वरको इच्छा कुनै पनि मानव जातिको जीवनमा जबरजस्ती फोर्सफुल्ली हुँदैन, किनकि परमेश्वर चाहिँ कसैलाई पनि फोर्सफुल्ली गर्नुहुन्न। परमेश्वरले मानव जातिलाई जब सृष्टि गर्नुभयो उसलाई एउटा चोइस गर्ने, एउटा निर्णय गर्ने, एउटा छनौट गर्ने त्यो स्वभाव पनि दिनुभएको छ। अनि परमेश्वरले कहिले पनि मानिसको त्यो छनौट गर्ने स्वभावमा, त्यो रोजाइमा, त्यो चुज गर्ने ह्याबिटमा कहिले पनि उहाँले चाहिँ हस्तक्षेप गर्नुहुन्न। सो परमेश्वरले आशिष दिन चाहनुहुन्छ, परमेश्वरले उज्जवल भविष्य दिन चाहनुहुन्छ, परमेश्वरले तपाईको बिग्रिएको परिवारलाई नै सुधार्न चाहनुहुन्छ, तपाईको भत्किएको आर्थिकलाई नै उठाउन चाहनुहुन्छ, तपाईको बिग्रिएको सम्बन्धमा नि मलमपट्टि गरिकन परमेश्वरले नि त्यो सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ। इभन तपाईको हृदयमा मानिसले, तपाईको आफन्तले, तपाईको विभिन्न तपाईको शरीरको रोगले, विभिन्न मानिसहरूको धोकाले सायद तपाईको हृदयमा छिया भएको होला। म तपाईलाई बताउन चाहन्छु परमेश्वरले इभन तपाईको मनको घाउलाई पनि निको पार्न सक्नुहुन्छ, तपाईको हृदयको घाउमा पनि मलमपट्टि गर्न सक्नुहुन्छ। तर यसको लागि तपाईले, इभन मैले परमेश्वरको लागि, उहाँलाई काम गर्नुको लागि चाहिँ हृदयको ढोका हामीले खोल्नुपर्ने हुन्छ। फेरि पनि म तपाईहरूलाई बताउन चाहन्छु, हो परमेश्वरलाई तपाईको जीवनमा काम गर्नुको लागि तपाईले नै तपाईको हृदयको ढोकालाई उगार्नुपर्ने हुन्छ। प्रकाशको पुस्तक 3:20 यीशु ख्रीष्टले यसो भन्नुभएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, यदि कसैले मेरो आवाज सुन्छ र ढोका खोलिदिन्छ भने म त्यो भित्र पस्नेछु र त्योसँग भोजन खानेछु। आमेन। यसको मतलब परमेश्वरले कहिले पनि जबरजस्ती गर्न सक्नुहुन्न, किनकि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। उहाँले तपाईको स्वेच्छाको कदर गर्नुहुन्छ।
तर यदि तपाईँले नम्र भइकन आफ्नो हृदयको ढोका खोल्नु भयो भने परमेश्वरको आशिष चाहिँ तपाईँको जीवनमा तपाईँले महसुस गर्नु थाल्नुहुनेछ। म तपाईँलाई आजको वचनतिर लग्न चाहन्छु। परमेश्वरको के चाहिँ इच्छा छ मानव जातिको लागि, तपाईँलाई म 4वटा विशेष बुदामा बताउन चाहन्छु। नम्बर 1 मा हरेक मानिसले उहाँको पुत्र यीशु ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गरेको परमेश्वरको सबैभन्दा ठुलो इच्छा हो। किनभने हामी सबैले पाप गरेका छौँ। बाइबलले यसो भनेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमादेखि, परमेश्वरको उपस्थितिदेखि टाढा भएका छन्। अनि बाइबलले फेरि यसो पनि भनेको छ कि पापको ज्याला चाहिँ मृत्यु हो। अनि यीशुले यो भन्नुभएको छ कि अनन्त विनाशमा पुर्याउने ढोका चाहिँ फराकिलो छ, ठुलो छ, तर अनन्त जीवनमा प्रवेश गराउने ढोका चाहिँ साँघुरो छ, गाह्रो पनि छ। अनि यीशुले फेरि यसो भन्नुभएको छ कि बाटो, सत्य र जीवन चाहिँ म मात्रै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ पुग्नु सक्दैन। अनन्त जीवन पाउने एउटै मात्र बाटो हुनुहुन्छ, अनन्त जीवनको स्रोत एउटै मात्र हुनुहुन्छ, अनन्त जीवनसम्म लग्न सक्ने एउटै मात्र मुक्तिदाता हुनुहुन्छ। अनि उहाँको नाम चाहिँ यीशु ख्रीष्ट हो। यूहन्ना 3:16 मा यसो भन्नुहुन्छ वचनले, किनभने परमेश्वरले संसारको मानिसहरूलाई, जगतलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी पुत्रलाई नै दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन प्राप्त गरोस्। आमेन। म तपाईहरुको लागि यूहन्नाको पुस्तक 6:40 पढ्न चाहन्छु। यहाँ यसो लेखिएको छ, किनभने मेरो पिताको इच्छा यही हो कि पुत्रलाई हेर्ने, इट मिन्स यीशु ख्रीष्टलाई हेर्ने र यीशु ख्रीष्टमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस्। कोहीले होइन, जतिले पनि यीशु ख्रीष्टलाई विश्वास गर्छन्, जति पनि जनाले, हरेकले, सबैले अनन्त जीवन प्राप्त गरोस् र म त्यसलाई अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। सो म तपाईलाई फेरि पनि बताउन चाहन्छु कि परमेश्वरको पहिलो इच्छा मानव जातिको लागि चाहिँ सबै मानिसले यीशु ख्रीष्टलाई ग्रहण गरेको, स्वीकार गरेको, मुक्तिदाताको रूपमा विश्वास गरेको। किनभने पापले चाहिँ मानिसलाई चाहिँ अनन्त विनाशमा पुर्याउने गर्दछ। अनि परमेश्वरको बाटो अनि परमेश्वरबाटको पापको क्षमादान चाहिँ स्वयं यीशु ख्रीष्ट मात्रै हुनुहुन्छ। यदि आज कुनै पनि व्यक्तिले आफ्नै स्वइच्छाले कसैको करकापमा परेर होइन, कसैले फकायो भनेर होइन, कसैले म्यानिपुलेट गर्यो भनेर पनि होइन, यदि कुनै व्यक्तिले आफ्नै स्वइच्छाले यीशु ख्रीष्टलाई विश्वास गर्छ भने बाइबलले चाहिँ उसको अनन्त जीवनको चाहिँ ग्यारेन्टी गरेको छ। सो नम्बर 1 मा परमेश्वरको इच्छा के हो मानिसहरूको लागि? पहिलो इच्छा चाहिँ कि सबै मानिसले उहाँको पुत्र यीशु ख्रीष्टलाई ग्रहण गरेको होस्। नम्बर 2 मा अब फर एक्जाम्पल तपाईले यीशु ख्रीष्टलाई ग्रहण गर्नुभयो, परमेश्वरको पहिलो इच्छा तपाईले पूरा गर्नुभयो, तर अब तपाई विश्वासी हुनुभयो, तर विश्वासी भएर पनि तपाईको जीवनमा उहाँको इच्छा छ, विश्वासी भएको बादमा पनि तपाईले विभिन्न कुराहरू गरेको, विभिन्न कुराहरू नगरेको परमेश्वरले इच्छा गर्नुहुन्छ। सो नम्बर 2 मा यदि तपाई विश्वासी हुनुहुन्छ भने तपाईलाई परमेश्वरले इच्छा गर्नुहुन्छ कि तपाई चाहिँ संसारमा रहिन्जेल अन्तिम साससम्म तपाईले चाहिँ पवित्र जीवन बिताउनु पर्ने हुन्छ। लेवीको पुस्तक 19:2 मा यो लेखेको छ, जसरी म पवित्र छु त्यसरी नै तिमीहरू पनि पवित्र हुआ। अनि यो पवित्रता चाहिँ वास्तवमा परमेश्वरको वरदान हो। यीशु ख्रीष्ट नै तपाईको धार्मिकता, यीशु ख्रीष्ट नै तपाईको पवित्रता, यीशु ख्रीष्ट नै तपाईको उद्धार, यीशु ख्रीष्ट नै तपाईको बुद्धि हुनुहुन्छ।
म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँले ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँ आत्मामा 100% धर्मी हुनुहुन्छ, तपाईँ आत्मामा 100% पवित्र हुनुहुन्छ, तपाईँ आत्मामा 100% योग्य हुनुहुन्छ। तर बाइबलले के भन्छ भने नि, अब आत्मामा मात्रै होइन, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने नि तपाईँ अब तपाईँको शरीरमा पनि पवित्र हुनु पर्यो। अनि यो चाहिँ के हो, तपाईँले चाहिँ आफ्नो शरीरलाई नि बेविचारदेखि अलग राख्नुपर्ने हुन्छ। एउटा विश्वासी भएर बारम्बार आफूलाई बेविचारमा तपाईँले भेटाउनु भयो भने तपाईँले आफूलाई सोध्नुपर्ने हुन्छ कि म साँच्चै नै विश्वास गर्छु परमेश्वरलाई भनेर। किनकि बाइबलले यसो भन्छ, जसरी आत्मा शरीरदेखि निस्किँदा शरीर मर्छ, त्यसरी नै काम बिनाको विश्वास पनि मरे तुल्य हुन्छ। आज धेरै विश्वासीहरू आफूलाई विश्वासी भन्नुहुन्छ, तर उहाँहरूको जीवनमा तपाईँले मतवालापन भेटाउनुहुन्छ, तपाईँले झगडा भेटाउनुहुन्छ, तपाईँले छाडा बोली भेटाउनुहुन्छ, तपाईँले अश्लील शब्द भेटाउनुहुन्छ, इभन तपाईँले कुवाक्य भेटाउनुहुन्छ, तपाईँले आलोचना भेटाउनुहुन्छ, इभन तपाईँले बेविचार भेटाउनुहुन्छ। सो आज म तपाईँलाई स्पष्ट पार्न चाहन्छु, यदि तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँ बेविचारमा फसिराख्नुहुन्छ भने म तपाईँलाई दोस्याउन चाहन्न विश्वासी छन्, तर म तपाईँलाई बताउन चाहन्छु, पश्चाताप गर्नुहोस्, परमेश्वरतिर फर्किनुहोस्। परमेश्वरको ठट्टा हुँदैन बाइबलले भन्छ। आज म तपाईँलाई एउटा सत्य कुरा बताउन चाहन्छु कि परमेश्वरको एउटा विश्वासी माथिको प्रमुख इच्छा चाहिँ, त्यो विश्वासी चाहिँ संसारमा पवित्र जीवन बिताएको हो। पहिलो थेसलोनिकी 4:3 यसो लेखिएको छ, किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यही हो कि तिमीहरू बेविचारबाट अलग्गै बस। आमेन। जब बाइबलले पवित्रताको कुरा गर्छ नि, म्याक्सिमम टाइम्स धेरै पटक चाहिँ बेविचारकै कुरा गरेको छ। अनि आज म तपाईँहरूलाई बताउन चाहन्छु, सबै पापहरू वास्तवमा पापै हो, तर बेविचार चाहिँ एउटा त्यस्तो डरलाग्दो पाप हो जसले चाहिँ तपाईँको शरीरलाई पनि बिगार्छ। इभन बेविचारकै कारणले कयौँ शिशुहरूको चाहिँ गर्भपात हुने गरेको एउटा खोजले पनि देखाएको छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ, तपाईँ यीशु ख्रीष्टमाथि विश्वास गर्नुहुन्छ, तपाईँ मण्डली जानुहुन्छ, तपाईँ मानिसहरूलाई आफ्नो परिचय दिँदाखेरि म एउटा इसाई हुँ भनेर भन्नुहुन्छ भने म तपाईँलाई स्ट्रेटली बताउन चाहन्छु कि परमेश्वर चाहिँ विश्वासीको जीवनदेखि चाहिँ बेविचार चाहिँ हटेको चाहना गर्नुहुन्छ। अर्को शब्दमा परमेश्वरको इच्छा यही हो कि हरेक विश्वासीहरू चाहिँ पवित्रतामा जिउनुपर्छ, बेविचारदेखि अलग्गै भएर जिउनुपर्छ। अनि म तपाईँलाई एउटा बाइबलीय सिद्धान्त बताउन चाहन्छु कि बेविचारबाट हामी कसरी विजय प्राप्त गर्ने। धेरै पटक हामी मिडियामा भएको कारणले गर्दाखेरि धेरै पटक हामीलाई प्रार्थनाको विषयहरू आउँछ कि पास्टर बाबु म बारम्बार बेविचारमा फस्छु, म के गर्ने होला, म कसरी छुटकारा पाउने होला। म तपाईँलाई बताउन चाहन्छु, बेविचारदेखि छुटकारा पाउनुको लागि बाइबलले एउटै पनि पदमा चाहिँ नि प्रार्थना गर भनेको छैन, उपवास बस भनेको छैन। हो, प्रार्थना गर्नु सक्छौँ, हो हामी उपवास बस्नु सक्छौँ, तर बाइबलले चाहिँ जब बेविचारको कुरो आउँछ नि यसो भनेको छ, बेविचारदेखि भाग भनेको छ। मतलब तपाईँ चाहिँ भाग्नुपर्ने हुन्छ। जब योसेफलाई पोतिफरको पत्नीले बेविचार गर्नको लागि प्रस्ताव राख्यो नि, त्यहाँ योसेफ चाहिँ त्यहाँनिर नि म यीशुको नाममा बेविचार गर्दिनँ भन्दै बसेन, त्यहाँ ऊ अन्य भाषा बोल्दै बसेन, त्यहाँ ऊ चाहिँ उपवास बस्दै बसेन, त्यहाँ ऊ चाहिँ प्रार्थना गर्दै बसेन। किनकि योसेफलाई थाहा थियो म जतिसुकै आत्मिकी भए पनि शरीरमा चाहिँ त्यो चाहना हुन्छ। अनि योसेफ चाहिँ पोतिफरको पत्नीदेखि भागेको छ। तर अर्को ठाउँमा फेरि तपाईँले भेटाउनुहुन्छ, जब दाउद चाहिँ आफ्नो घरको कौसीमा बसेर हेरिराखेको हुन्छ, उसले चाहिँ आफ्नै सैनिकको पत्नी चाहिँ नुहाइराखेको देख्छ। अनि दाउद चाहिँ वास्तवमा त्यो समयमा भाग्नु पर्ने थियो, दाउद भागेन।
अनि यो कारणले गर्दाखेरि चाहिँ दाउद चाहिँ फेरि व्यभिचारमा फसेको तपाईँले भेटाउनुहुन्छ। सो आज म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ व्यभिचारमा बारम्बार फस्नु भएको छ, तपाईँ व्यभिचारदेखि निस्किनु चाहनुहुन्छ भने तपाईँ कोसँग व्यभिचारमा फस्नुहुन्छ? तपाईँ भाग्नुपर्ने हुन्छ। अहिलेको समयमा अहिले मोडर्न समय आएको छ अनि संसारको कुराहरू मण्डलीभित्र पसेको कारणले गर्दाखेरि जवान भाइ बहिनीहरू पनि आत्मिकी बहिनी भनिदिने, आत्मिकी दिदी भनिदिने, आत्मिकी दाजु भनिदिने, आत्मिकी भाइ भनिदिने, अनि एक्लै एक्लै भेट्ने, हात समातेर हिँड्ने, हक गरेर हिँड्ने, काँधमा काँध मिलाएर हिँड्ने, अङ्कमाल गर्ने। म तपाईँलाई स्ट्रेटली बताउन चाहन्छु, यदि तपाईँले नि कोरिन्थीको पुस्तक पढ्नु भयो भने नि त्यहाँ बाइबलले यसो भनेको छ कि पुरुषले चाहिँ स्त्रीलाई नछुनु नै बेस हो। आमेन। यदि तपाईँको पत्नी होइन भने नि बाइबलले नि पराय स्त्रीलाई अनि स्त्रीले पनि पराय पुरुषको शरीरलाई छुनुको लागि चाहिँ अनुमति दिएको छैन। अब यो कुरा झट्टै सुन्दाखेरि हामीलाई गाह्रो लाग्छ, तर परमेश्वरको वचनले जे भन्यो त्यो मान्नुमा नै अन्त्यमा हाम्रो भलाइ हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, व्यभिचारबाट हामी कसरी बाँच्ने, व्यभिचारबाट हामी कसरी अलग्गै बस्ने, कसरी हामीले हाम्रो जीवन चाहिँ पवित्रतामा राख्ने, कि व्यभिचारदेखि तपाईँ चाहिँ नि भाग्नुपर्ने हुन्छ। जसरी योसेफ पोतिफरको पत्नीदेखि भाग्यो, जसरी मृगहरू, हरिणहरू सिंहदेखि बाघदेखि भाग्छ नि, त्यसरी नै तपाईँ पनि व्यभिचारदेखि भाग्नुपर्ने हुन्छ। नम्बर 3 मा परमेश्वरको इच्छा विश्वासीको लागि के छ? तपाईँ धन्यवादी हुनुपर्छ। आमेन। धेरै पटक हाम्रो जीवनमा समस्या आउँछ। म त तपाईँलाई बताउन चाहन्छु, जीवनमा समस्या आइ नै रहन्छ। एउटा समस्या जान्छ, अर्को समस्या आउँछ, अर्को समस्या सुल्झिन्छ, फेरि अर्को समस्या आउँछ। कसैले भन्नुहुन्छ समस्याको अन्त्य त तपाईँको मृत्युमा मात्रै हुन्छ। यदि तपाईँ संसारमा हुनुहुन्छ, यदि तपाईँ जिउँदो हुनुहुन्छ भने समस्या त आउँछ नि, अनि समस्यालाई जित्दै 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 हामी अगाडि बढ्नुपर्ने हुन्छ। यीशुले यो भन्नुहुन्छ, संसारमा हुँदा सङ्कष्ट तिमीहरूमाथि आइपर्छ नै, तर साहस गर, किनकि संसारमाथि मैले विजय प्राप्त गरेको छु। तर जब समस्या आउँछ, सङ्कष्ट आउँछ, प्राय विश्वासीको मुखदेखि चाहिँ नि धन्यवादी होइन, गनगन निस्किन्छ। अरूको 3 तला घर देख्छन् अनि आफ्नो सानो घरको लागि गनगन गर्छन्। अरूको श्रीमानले मजाले कमाएको देख्छन् अनि आफ्नो श्रीमानको सानो थोरै तनखामा, थोरै स्यालेरीमा गनगन गर्छन्। अनि कतिले त फेरि अर्काको पत्नी देख्छन् अनि आफ्नो पत्नीलाई गनगन गर्छन्, अनि अर्काको पति देख्छन् आफ्नो पतिलाई गनगन गर्छन्, अर्काको रूप देख्छन् आफ्नै रूपलाई के भन्छन्, अर्काको हाइट देख्छन् अनि म कति होचो भनेर गनगन गर्छन्। म तपाईँलाई सत्य कुरा बोलौँ, गनगन गर्ने मान्छेले नि तरकारीमा नुन लागेन भने पनि नि घरमा उसले झगडा गर्छ, किनकि उसको हृदयमा चाहिँ नि धन्यवादी भन्ने शब्दै छैन, धन्यवादीसँग उसको टाढाको सम्बन्धै छैन। तर परमेश्वरको वचनले हामीलाई नै विश्वासी जन गनगनद्वारा होइन त, किचकिचद्वारा होइन, आलोचनाद्वारा होइन, रेसद्वारा होइन, धन्यवादी भएर जिउनु पर्छ भनेको छ। अनि म तपाईँलाई बताउन चाहन्छु, वास्तवमा धन्यवादी हुनु पनि एउटा विश्वासको प्रमाण हो। किनकि जब विश्वास आउँछ तब धन्यवादी हुन्छ, जब विश्वास आउँदैन तब गनगन हुन्छ। तपाईँले पाउनुहुन्छ हिब्रूको पुस्तकमा कि इजरायलीहरूको गनगनले गर्दा इजरायलीहरू चाहिँ त्यो प्रतिज्ञाको देशमा पस्नै सकेनन्, किनकि परमेश्वरले पर्खिनु भयो। अब पो सुध्रिन्छ कि, अब पो सुध्रिन्छ कि, घरि मोसाको गनगन गर्छन्, घरि त्यो पानी, त्यो तितो पानीको गनगन गर्छन्, घरि पानी खानु पाएन भन्छन्, घरि मासु खानु पाएनन् भन्छन्, घरि लसुन खानु पाएन भन्छन्। एभ्री डे, एभ्री मोमेन्ट, हरेक दिन, हरेक पल इजरायलीहरूले गनगन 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 गरेको कारणले गर्दाखेरि उनीहरूले यो कुरा प्रमाण गरे कि परमेश्वर हामी तपाईँमा भरोसा गर्नै सक्दैनौँ।
अनि आज म तपाईँलाई क्लियरली बताउन चाहन्छु, यदि तपाईँको जीवन पनि तपाईँले गनगनले बनाउनु भएको छ भने तपाईँको जीवन जुनै बेला पनि भत्किनु सक्छ। सो जीवनलाई गनगनले निर्वाह नगर्नुहोस्, तर जीवनलाई नि धन्यवादी भएर निर्माण गर्नुहोस्। हो, तपाईँ धन्यवादी हुनु नै पर्छ, किनकि तपाईँ जब धन्यवादी हुनुहुन्छ नि तपाईँले परमेश्वरलाई यो भन्दै गरेको हुनुहुन्छ, लर्ड आई ट्रस्ट यु, इभन प्रभु म तपाईँलाई भरोसा गर्छु, यद्यपि के हुँदैछ म जान्दिनँ। हो, धेरै पटक परमेश्वरलाई भरोसा गर्नु गाह्रो हुन्छ। म भकभकेर बोल्थेँ, मलाई परमेश्वरले भन्नुभयो तैँले मेरो वचन प्रचार गर्नुपर्छ। अब भकभकेर बोल्ने मान्छे बोल्नै सक्दैन, कसरी प्रचार गर्ने। तर त्यो टाइममा पनि, त्यो समयमा पनि नि मेरो मनले मलाई होइन यो हुनै सक्दैन भने तापनि, मेरो चिनजानको विभिन्न विश्वासहरू यो हुनै सक्दैन भने तापनि, धेरै मान्छेहरूले मलाई डिस्करेज पारेको भए तापनि नि मैले परमेश्वरमा विश्वास गर्ने चेष्टा गरेँ। मैले परमेश्वरलाई विश्वास गरेँ र मैले धन्यवादी भएर उहाँलाई भन्नु थालेँ, प्रभु धन्यवाद तपाईँलाई, म स्पष्ट बोल्ने भइसकेको छु। नतिजा तपाईँको सामुन्ने छ। अहिले म भकभकेर बोल्नु बन्द भएको लगभग 7 वर्षभन्दा बढी भइसकेको छ। सो तपाईँको आत्मिक मन उग्रियोस्। धन्यवादीले तपाईँको जीवनमा परमेश्वरको आश्चर्य कर्मको लागि ढोका खोल्दछ। आमेन। धन्यवादी हृदयले नि तपाईँको जीवनमा परमेश्वरको आश्चर्य कर्मको लागि, परमेश्वरको आशिषको लागि, छुटकाराको लागि, चङ्गाइको लागि ढोका खोल्दछ। अनि तपाईँ धन्यवादी हुनु परमेश्वरको तपाईँको लागि अर्को इच्छा हो। पहिलो थेसलोनिकी 5:18 यसो लेखिएको छ, सबै परिस्थितिमा धन्यवादी हो। आमेन। हरेक परिस्थितिमा, राम्रो हुँदा मात्रै होइन, नराम्रो हुँदाखेरि पनि, स्वस्थ हुँदाखेरि मात्रै होइन, रोगी हुँदाखेरि पनि, गोजीमा प्रशस्तै रुपियाँ पैसा हुँदाखेरि मात्र होइन, अभाव हुँदाखेरि पनि, जस्तो सुकै परिस्थितिमा तपाईँ धन्यवादी हुनु। यहाँ बाइबलले त्यही भन्छ, सबै परिस्थितिमा धन्यवादी हुआ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही हो। आमेन। कि ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही हो कि हरेक विश्वासी चाहिँ हरेक परिस्थितिमा परमेश्वरप्रति धन्यवादी हुनुपर्ने हुन्छ। आमेन। अब म तपाईँलाई अन्तिम कुरा बताउन चाहन्छु कि परमेश्वरको चाहिँ मानिस जातिको लागि, इभन विश्वासीको लागि उहाँको इच्छा के छ। उपदेशको पुस्तक 12:13 र 14 यसो लेखिएको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर। हालेलुया। परमेश्वरको भय मान र उहाँको आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। यो मैले भनेको होइन, विश्वासी बाइबलले के भन्छ भने नि सबै कुरा सुनिएका छन् र सबै कुराको निष्कर्ष यही हो कि परमेश्वरको भय मान्नु र परमेश्वरको वचन पालन गर्नु। आमेन। जब परमेश्वरको भय हट्छ नि मण्डलीमा व्यभिचार हुन्छ। जब परमेश्वरको भय हट्छ नि विश्वासीबाट, विश्वासीलाई आत्मिक कुरा कम, सांसारिक कुरा बढी मनपर्छ। जब परमेश्वरको भय हट्छ नि क्षमादान हुँदैन, बदला हुन्छ। जब परमेश्वरको भय हट्छ नि सुवाक्य होइन कुवाक्य हुन्छ। जब परमेश्वरको भय हट्छ नि पवित्रता होइन व्यभिचार निस्किन्छ। अनि बाइबलले यसो भन्छ, हितोपदेशको पुस्तक 1:7 कि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। आमेन। जब तपाईँले परमेश्वरको भय मान्नुहुन्छ नि तपाईँको जिन्दगी नि चेन्ज हुन थाल्छ। जब तपाईँले परमेश्वरको भय मान्नुहुन्छ नि तपाईँको परिवार बिस्तारै सेटिङमा आउन थाल्छ। जब तपाईँले परमेश्वरको भय मान्नुहुन्छ नि शैतानले बाध्य भएर तपाईँको परिवारदेखि आफ्नो हात हटाउनु पर्ने हुन्छ। किनभने शैतानलाई चाहिँ बाइबलले नि मौका नदेऊ भनेका छ। अनि पाप गर्नु चाहिँ शैतानलाई मौका दिनु हो। अनि परमेश्वरको भय नमान्ने मान्छेले
पाप गर्छै गर्छ, किनकि परमेश्वरको भय नमान्नु नै सबै खराबीको सुरुवात हो। जब कुनै मान्छेलाई परमेश्वरको भय नै छैन भने के त्यो मान्छेले धार्मिकता गर्ला र? जब कुनै मान्छेलाई परमेश्वरको डर नै छैन भने के त्यो मान्छेले आफ्नो जीवनमा पवित्रतालाई माया गर्ला र? यदि मान्छेको जीवनमा परमेश्वरको भय नै भएन भने नि मान्छेले त कहिलेकाहीँ आफूले आफूलाई नै परमेश्वर सोध्छ। राजा नबुकदनेस्सरको जीवनमा परमेश्वरको भय बन्दै भएन, सो उसले त सुनको मूर्ति बनाएर सबै मानिसहरूलाई यो मूर्तिलाई ढोक्नुसम्म भनिदियो। सो आज म तपाईँलाई बताउन चाहन्छु र तपाईँलाई म स्पष्ट सोध्नु चाहन्छु, विश्वासी, के तपाईँको जीवनमा, के तपाईँको परिवारको जीवनमा तपाईँले परमेश्वरको भय देख्नु भएको छ? यदि देख्नु भएको छैन भने तपाईँले प्रार्थना गर्नुहोस् परमेश्वरलाई, परमेश्वर बाबा मेरो परिवारमा तपाईँको भय भएको होस्। किनभने जब परमेश्वरको भय आउँछ नि तब विश्वासीहरूले परमेश्वरलाई खोज्नु थाल्छ। जब परमेश्वरको भय हराउँछ नि विश्वासीहरूलाई नि मण्डली आउन मन पर्दैन। जब परमेश्वरको भय हराउँछ नि विश्वासीहरूलाई भेटिहाल्न मन पर्दैन। जब परमेश्वरको भय हराउँछ नि विश्वासीहरूलाई जे पनि गर्नु उनीहरू आफूलाई फ्री सोच्छ। तर जब परमेश्वरको भय आउँछ नि विश्वासीहरू आत्मिकी हुन थाल्छन्, परमेश्वरलाई माया गर्नु थाल्छन्। उनीहरूको परिवारमा उनीहरूले परमेश्वरको आशिष आइरहेको देख्नु थाल्छन्। सो आज म तपाईँलाई अन्तिममा बताउन चाहन्छु, यदि तपाईँ मानिस हुनुहुन्छ, यदि तपाईँ मान्छे हुनुहुन्छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने नि हो तपाईँ र तपाईँको परिवारले नि परमेश्वरको भय मानेको उहाँको इच्छा हो। र बाइबलले यसो भन्छ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो। किनकि हामीले गरेको हरेक काम, चाहे त्यो असल होस् चाहे त्यो खराब होस्, प्रत्येक गुप्त लुकाएर गरेको कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुनेछ। हालेलुया। तपाईँलाई के लाग्छ कि कुनै यस्तो काम होला जुन काम तपाईँले लुकेर गर्दै हुनुहुन्छ र त्यो काम परमेश्वरले देख्नु भएको छैन? परमेश्वरको आँखादेखि लुक्नु सकिँदैन। परमेश्वरको आँखादेखि लुकेको नि छिपेको कुनै ठाउँ छैन, कुनै काम छैन। मान्छेले गरेको हरेक असल हरेक खराब कुराको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। अनि यो कुरा बाइबलमा स्पष्ट लेखिएको छ। सो आज म तपाईँलाई अलिकति चुनौतीपूर्ण वचन लिएर आएको छु। सो तपाईँको जीवनमा परमेश्वरको मुख्य यही चारवटा इच्छा छ। एक नम्बरमा, यदि तपाईँले यीशु ख्रिस्टलाई ग्रहण गर्नुभएको छैन भने तपाईँले ग्रहण गर्नुहोस्, किनकि यीशु ख्रिस्ट बिना उद्धार र मुक्ति छैन। बाइबलले यसो भनेको छ, स्वर्गमुनि पृथ्वीमा मानव जातिको मुक्तिको लागि यीशु ख्रिस्ट बाहेक अर्को कुनै नाम दिएको छैन। नम्बर 2 मा, तपाईँ विश्वासी हुनुहुन्छ भने अब तपाईँले आफ्नो जीवनमा पवित्रकरण ल्याउनु पर्ने हुन्छ। अर्को शब्दमा तपाईँ व्यभिचारदेखि भाग्नु पर्ने हुन्छ। व्यभिचार तपाईँको जीवनमा, व्यभिचार तपाईँको परिवारमा, व्यभिचार तपाईँको मण्डलीमा हुनु हुँदैन। तपाईँले व्यभिचारलाई, तपाईँले पापलाई घृणा गर्नुपर्ने हुन्छ। नम्बर 3 मा, हरेक परिस्थितिमा तपाईँ धन्यवादी जीवन जिउनु पर्ने हुन्छ। र अन्त्यमा तपाईँले परमेश्वरको भय मान्नुपर्ने हुन्छ र परमेश्वरको आज्ञा पालन गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईँको जीवनमा स्वर्ग उग्रिनेछ र परमेश्वरको आशिषहरू, उहाँको प्रतिज्ञाहरू तपाईँको जीवनमा आएको र तपाईँको जीवनमा आशिषित भएको तपाईँले भेटाउनु हुनेछ। सबैलाई जय मसीह।